नमस्कार साथीहरू। आज चाहिँ हामीले सब इन्जिनियर 5th को रिटर्नको मोडेल लिएर आएको छौँ। कसरी लेख्ने हामीले एक्जाममा अब लेख्ने तरिका के छ, कति लेख्नुपर्छ त्यसको बारेमा विशेष छलफल गर्नेछौँ। अब चाहिँ हामी सुरु गर्छौँ। मैले चाहिँ एकजनाको पेपर लगेको छु, नाम चाहिँ राखिदिएको छैन। अब सेक्सन ए मा क्वेसनहरू सोधेको छ। जस्तै सोधेको छ डिफाइन सर्वे, राइट द प्राइमेरी डिभिजन अफ सर्वे। 5 मार्क्समा सोधेको छ। अब 5 मार्क्समा सोधेको छ डिफाइन सर्वे भन्यो भने यति दुईवटा बुलेटमा चाहिँ सर्वेको डिफाइन गरिदिने। सर्वे इज द आर्ट अफ डिटरमाइनिङ द रिलेटिभ पोजिसन अफ द डिस्ट्रक्टिभ फिचर अन द सर्फेस अफ द अर्थ अर विन्थ अफ द अर्थ विथ द हेल्प अफ डिरेक्सन, डिस्टेन्स एन्ड इलिभेसन भनेको द मेन अब्जेक्टिभ अफ द सर्वे इज प्रिपेयर अफ म्याप। यसरी लेख्नुभयो तपाईँको 1 नम्बरको लागि एक ठिक छ। अनि बाँकी अब कति 4 नम्बर। अब प्राइमेरी डिभिजन अफ सर्वेमा भनेको के हो थोरै लेख्नु पऱ्यो। अनि त्यसपछि यसरी क्यालकुलेट चाहिँ नगर्नु होला। अनि प्लान सर्वे भनेको के हो? प्लान सर्वे इज द अर्थ सर्फेस इज एजुम टु बी प्लान एन्ड कर्वेचर अफ द अर्थ इज इग्नोर्ड। यसरी लेख्नु होला यो। अनि त्यसपछि अब त्यसपछि चाहिँ के छ, अब यहाँनिर हेर्नुहोस् त, लो डिग्री अफ एक्युरेसी। अब यस्तो पोइन्टहरू 3-4वटा पोइन्ट जियोडिक सर्वेको, 3-4वटा प्लेन सर्वेको लेखेर यसले लेख्नुभयो तपाईँको लागि 5 नम्बरमा पुग्छ। लगभग 5 नम्बरमा तपाईँको आउने भनेको 2.5सम्म 3 हो, धेरै दिएपछि यतिसम्म लगभग आउँछ, यति नै हो। अब सबै प्रश्नबाट 2.5 ल्याउँदै गर्दा 5। अब सङ्घीय परीक्षामा अथवा अन्य लोकसेवाको परीक्षामा 50 देखि 70 को बिचमा नम्बर ल्याउँछन्। म्याक्सिमम ल्याउने 55-60 नै हो। यसरी यो रेन्जमा ल्याउँछन्। अब त्यसपछि अब अर्को प्रश्न भनेर हेर्नुहोस् त, एक्सप्लेन द डिफ्रेन्ट टाइप अफ ब्रिक टेस्ट। ब्रिक टेस्टको टाइपहरू अब के छन् टाइपहरू सबै लेख्नु पऱ्यो। कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट, अनि यसको बारेमा थोरै लेख्नु पऱ्यो। अनि वाटर एब्जर्प्सन टेस्ट हैन, अनि इन्फ्लुएन्स टेस्ट, अनि वार्पिङ टेस्ट, यस्तो टेस्टहरूको बारेमा तपाईँले सबैको बारेमा थोरै लेख्नुपर्छ। त्यसपछि आउँछ नम्बर चाहिँ है। ल यो चाहिँ मोडेल हो तपाईँलाई लेख्ने, कसरी लेख्ने भनेर। अब अर्को हेर्नुहोस् त, अर्को डाइमेन्सन टेस्ट हो। त्यो टेस्टभित्रै डाइमेन्सन छ कि छैन सफिसियन्ट। यो नेपाली स्ट्यान्डर्डबाट 230, 115, 57 मोटर 10 mm। अनि त्यसपछि यो इन्डियन स्ट्यान्डर्ड यो मिट गरेको छ कि छैन यो स्ट्यान्डर्ड, यो चाहिँ हामीले सबै लेख्नुपर्छ। एकदम टेक्निकल कुराहरू चाहिँ छुटाउनै हुँदैन। र त्यसपछि कोडहरूको कुरा, यस्तो कुराहरू पनि छुटाउनु हुँदैन। अर्को छ एक्सप्लेन द डिफ्रेन्ट टाइप अफ लोड एन्ड सपोर्ट। अब लोडहरू ट्याब के यसमा चाहिँ हामीले गर्नु पऱ्यो के भन्दाखेरि लोडहरूको सपोर्टहरूको बारेमा लेख्नु पऱ्यो। पोइन्ट लोडहरू, युनिफर्मली डिस्ट्रिब्युटेड लोड। पोइन्ट लोड नै के हो? इट इज अ लोड विच इज एजुम टु बी एक्ट अन अ पोइन्ट। एउटा पोइन्टमा एक्ट हुन्छ। इट इज अल्सो कल्ड कन्सन्ट्रेटेड लोड। द युनिट अफ कन्सन्ट्रेटेड लोड इज न्युटन अथवा किलो न्युटन। यसरी फिगर बनाइदिनुपर्छ। अनि सबै एक्सप्लेन गर्ने, फिगर चाहिँ नछुटाउने, नत्र तपाईँको नम्बर आउँदैन सफिसियन्ट। अनि यो चाहिँ क्यान्टिलिभर युडिएल युबिएल भयो है। यो चाहिँ युनिफर्मली भ्यारिङ लोडको। अनि टाइप अफ सपोर्टहरूको टाइप के छ? सिम्पल सपोर्ट, थोरै एक्सप्लेन गरिदिनुहोस्। अनि यो फिगर बनाइदिनुहोस्। अनि त्यसपछि रोलर सपोर्ट पनि यदि थोरै एक्सप्लेन गरिदिनुहोस्। अनि गफ चाहिँ धेरै नलेख्नुहोस्, एकदम फ्याक्ट चाहिन्छ, फ्याक्ट कुरा लेख्नुपर्छ यसमा। अनि इन सपोर्ट अथवा पिन सपोर्ट यसको बारेमा लेख्नुहोस्, फिगर बनाइदिनुहोस्। अनि फिक्स सपोर्टको बारेमा बनाइदिनुहोस्। यसको चाहिँ फिगर छुटेको रहेछ। यो क्यान्टिलिभर बनाउँदा हुन्छ, एकतिर खाली एकतिर भएको। अनि त्यसपछि के हो अर्को क्वेसन, वाट इज बन्ड स्ट्रेस, एक्सप्लेन द टाइप अफ सेयर इन्फोर्समेन्ट। भनेको थोरै बन्ड स्ट्रेसको बारेमा लेखिदिनुहोस्। के हो बन्ड स्ट्रेस भने के हो यो डिफाइन गरिदिनुहोस्। अनि फलोइङ आर द सेयर इन्फोर्समेन्टका टाइममा के भर्टिकल स्टिरप्स थोरै लेखिदिनुहोस्, फिगर बनाइदिनुहोस् चट्ट, नाम के हो लेख्नु पऱ्यो। फेरि इन्क्लाइन स्टिरप्स, अनि इन्क्लाइन स्टिरपको बारेमा लेख्नु पऱ्यो। अनि त्यसपछि फिगर बनाइदिनु पऱ्यो। बेन्ट अफ बार लेख्नु पऱ्यो। अनि यसरी फिगर बनाउनु पऱ्यो। अनि अर्को क्वेसन, डिफाइन ओएमसी एन्ड कम्प्याक्सन कर्भ भन्यो यसो यो नामले। अनि यो चाहिँ सोइलबाट यति लेखिदिनु पऱ्यो ओएमसीको बारेमा। मोइस्चर कपको बारे, यो कम्प्याक्सन कपको बारे लेखिदिनु पऱ्यो। अनि त्यसपछि फिगर, अनि यो चाहिँ छुटेको रहेछ, उसले छुटा रहेछ, मैले लेखिदिएको छु। यो चाहिँ यसरी यो राख्ने, यो रिलेसन बिट्विन ड्राई डेन्सिटी एन्ड मोइस्चर कन्टेन्ट। यति थोरैमा नलेख्नु होला, थोरै ल्याङ्ग्वेज पनि राख्नु होला। यो चाहिँ छुटाउनु भएन है। अनि त्यसपछि अर्को स्टेट बर्नलिस थ्योरम एक्सलेन्ट एप्लिकेसन। बर्नलिस थ्योरमको बारेमा सर लेख्ने हो। अनि भनेको के हो, फिगरमा चट्ट फर्मुला सर म्याथमेटिकल्ली पनि लेख्यो भने एकदम राम्रो हुन्छ। अनि फिगर त अनिवार्य भयो। अनि एप्लिकेसन भनेको कसरी काम गर्छ भने भेन्चुरिमिटरको बारेमा यो फिगर अलि मिलाएको छैन, फिगर मिलाएर। अनि त्यसपछि अरू के छ, भेन्चुरिमिटर छ, ओरिफिस छ, पिटोटिप छ है। यो सबैको बारेमा सब मिलाएर लेख्ने, म्याथमेटिकल टर्महरू लेख्ने, एउटा फिगर छुटाउने, धेरै त्यति गफसप दिनु पनि पर्दैन। अब युनिट वेट, अब यो सोइलको न्युमेरिकल छ। न्युमेरिकल त तपाईँहरूले गरिहाल्नुहुन्छ, थाहा छ। न्युमेरिकल गर्दाखेरि चाहिँ यसरी
युनिट अनिवार्य लेख्नु होला, युनिट नछुटाउनु होला। अब अर्को अनि वाट इज अर्थ प्रेसर, एक्सप्लेन द डिफ्रेन्ट टाइप अफ अर्थ प्रेसर 10 नम्बरमा छ। 10 नम्बरमा सोध्यो कि अलि धेरै अलि इलाबोरेट गर्नुपर्छ। अर्थ प्रेसरको बारेमा सर लेख्ने, अनि एक्टिभ अर्थ प्रेसरको बारेमा यति जति बनाउने फिगर, अनि प्यासिभ अर्थ प्रेसरको बारेमा अनि फिगर यसरी लेख्नुभन्दा पनि पोइन्टमा टक्क मिलाएर लेख्नु होला पोइन्टमा। अनि अर्को छ प्रेसर रेट रेस्ट, यो पनि फिगर नछुटाएर, फिगर चाहिँ नछुटाउनु होला। अनि सेक्सन बीमा यदि प्रवेश गर्नुभयो यसरी सेक्सन लेख्न नछुटाउनु होला। सेक्सन की पोइन्टहरू त एक्जाममा छुटाउनै नहुने कुराहरू हो। अनि प्रश्न नम्बर 9 मा हेर्नुहोस् त क्वेसन, अनि वाट इज ड्याम प्रुफ कोर्स, वाट एक्सप्लेन द डिफ्रेन्ट मेथड अफ ड्याम प्रुफिङ भन्यो। अनि पहिले ड्याम प्रुफ भनेको के हो, ड्याम्पनेस भनेको के हो लेखिदिनुहोस्। अनि त्यसपछि मेथडहरू, ड्याम प्रुफिङका मेथड, प्रिभेन्टेसन मेजरहरू सर लेखिदिनुहोस् यसरी। आयो यति लेखिदिनु भयो भने लगभग पुग्छ। अनि त्यसपछि वाट इज सेफ्टी ट्याङ्क भनेको के हो, यसरी यति फिगर बनाइदिनुहोस्, डिफाइन गर्नुहोस्। सेफ्टी ट्याङ्क इज द इम्प्रुभ मेथड अफ एक्सट्र्याक्ट डिस्पोजल इन अनस्योर एरिया एज अ कम्पेयर टु अप्पर अन। A safety tank is an underground sedimentation tank used for the wastewater treatment through the process of the biological decomposition and drainage भन्ने यसरी यो फिगर बनाइदिने, फिगरको नाम लेख्ने। अनि यसको डिजाइन क्राइटेरियामा डिटेन्सन पिरियड 12 आवर अथवा 3 डेज 3 दिनसम्म 24 घन्टादेखि 8 देखि 12 आवर्स पनि भन्छ होइन। अनि यसरी मिनिमम डेप्थ सबै कुरा नछुटाएर लेख्ने। यसो गरेर नम्बर आइहाल्छ। अनि राइट डाउन द एडभान्टेज एन्ड डिसएडभान्टेज अफ इरिगेसन क्यानलको एडभान्टेज डिसएडभान्टेजहरू सबै लिस्ट आउट गरिदिने। इरिगेसन भनेको के हो त्यो लेख्ने, अनि यसको यो एडभान्टेजहरू डिसएडभान्टेजहरू, अनि मिनिमाइजेसन अफ क्यानल लसेस पनि सोधेको थियो, यसरी लेख्ने। यो पनि पोइन्टमा लेख्नु भएको छ, एकदम ठिक छ। अनि राइट सर्ट नोट हेयरपिन बिन्स र एक्स्ट्रा वाइडनिङ भनेको छ, हेयरपिन बिन्सको लेखिदिने। सर्ट नोट भनेको छ लामै भएको छ, ठिक छ, फिगरले गर्दा धेरै भयो, धेरै छैन, चाहिने कुरा यति नै हो। अनि यो फिगर अलि राम्रो बनाउनु पऱ्यो। अनि एक्स्ट्रा वाइडनिङको बारेमा पनि थोरै लेखिदिने। अनि एक्स्ट्रा वाइडनिङको पनि सबै न्युमेरिकल टर्म, फिजियोलोजिकल र अर्को के मेकानिकल, दुईवटा वाइडनिङ जोडेर यसरी फर्मुला बन्यो। फर्मुला नछुटाउने, सकिन्छ, फिगर एकदम बनाउने, ठिक छ। अनि त्यसपछि डिफाइन इस्टिमेट, एक्सप्लेन द मेथड अफ इस्टिमेट भनेको के हो सर लेखिदिने है। एप्रोक्सिमेट क्वान्टिटी एन्ड प्रोबेबल कस्ट अफ भेरियस आइटम अफ द वर्क बिफोर कन्स्ट्रक्सन अफ द स्ट्रक्चर, एस्टिमेसन प्रोसेस भनेको यही हो है। एस्टिमेसन इज प्रोसेस अफ क्यालकुलेटिङ है। अनि मेथडमा लङ वाल सर्ट वाल मेथड है। अनि त्यसपछि सेन्ट्रल लाइन मेथड, अनि बायो मेथड, क्रस मेथड, यो सबै लेख्नु पर्यो। अनि डिफाइन कन्ट्र्याक्ट भनेको के हो लेख्ने, एज पर 256 2000 AD कन्ट्र्याक्ट इज एन एग्रिमेन्ट बिट्विन 2 or more than 2 parties है, टु पार्टिज टु डु अर नट टु डु समथिङ विच इज इम्पोज्ड बाई द ल भनेकै यो हो, लेख्नुपर्छ है। यहाँ चाहिँ यसको एन्सर पछाडि परे जस्तो छ, एकछिन यता हेरौँ। यहाँ टाइप अफ कन्ट्र्याक्टहरू यता छ, टाइप अफ कन्ट्र्याक्टमा सबै लेख्नु भएको छ उहाँले है। भोइडेबल कन्ट्र्याक्ट भित्र मैले चेक गरेको छैन, यो अब चेक गर्छु, त्योभन्दा पहिल्यै तपाईँहरूलाई मैले देखाइसकेको छु। बेस्ड अन द मेथड अफ पेमेन्ट अफ वर्क लमसम, यो सबै लेख्नु भएको छ, तर यति धेरै लेख्नु पर्दैन। हामीले बेस्ड अन द मेथड अफ पेमेन्टको मात्रै अलिक मिलाएर लेखिदिए पुग्छ, उल्टाबाट लेख्नु भएको रहेछ। अनि यहाँ छ यो कस्ट प्लस कन्ट्र्याक्ट, यति धेरै चाहिँ लेख्नु परेन, तर मिलाएर लेख्नु पऱ्यो। अब एक्सप्लेन द स्केच द क्रस सेक्सन एलिमेन्ट भनेको यसरी हिल रोडको करेक्सन, यो चाहिँ फिगर भयो। अनि यसमा के हुन्छन्, रोडवे, साइड ड्रेन भयो, प्यारापिट वाल, अनि क्याचपिट, ब्रेस्ट वाल। अनि यो हिल यो छ नि जुन क्रस सेक्सन अफ हिल रोड, योमा चाहिँ क्याचपिट एकदम इम्पोर्टेन्ट छ है। योमा साइड ड्रेन भन्दा पनि क्याचपिटको एकदम आवश्यक छ। यसरी थोरै एक्सप्लेन गरिदिने अनि छोडिदिने, ल यसरी लेख्नुपर्छ, ठिक छ। यहाँको ओभरअल सबै ठिक छ। अनि न्युमेरिकल पनि छ लास्टमा, यो चाहिँ स्टपिङ साइड डिस्टेन्सको जुन स्पिड अफ भेहिकल बी दियो, ओभरटेकर टाइम दियो, रिएक्सन टाइम, अनि त्यसपछि एक्सिलेरेसन ड्यु टु ग्रेभिटी ए दियो, ओएसटी निकाल्ने, यसरी सरसर गर्ने, युनिट नछुटाउने, बस ल ठिक छ। कस्तो लाग्यो, अरू फिडब्याक भिडियोहरू चाहियो भने पनि कमेन्ट गर्नु होला, फेरि हामी डिस्कसन गर्नेछौँ।